हामी सबैलाई थाहा छ कि आगोले पोल्छ अनि आगो भन्ने बित्तिकै नजिक जान पनि डर लाग्छ। आगोको भुङ्ग्रामाथि नाच्ने कुरा त परै जाओस्, आगोको नजिक जाँदा पनि पोल्छ भन्ने डरले मानिसहरू चनाखो भएर बस्ने गर्दछन्। तर भक्तपुरको चागुनारायण नगरपालिकामा भने बुधबार अनौठो घटना घटेको छ। उनीहरूले गरेको यो कार्यले विज्ञानलाई समेत चुनौती दिएको छ। चागुनारायण नगरपालिका वडा नम्बर 5 पिखेल चौतारा ढुङ्गेधारा आसपास बसोबास गर्ने पुवर थापा परिवारले तान्त्रिक विद्या अनुसार 108 भारी दाउराको आगोको भुङ्ग्रोमा नाचेर खली खुवाउने काम सम्पन्न गरेका छन्। उक्त क्षेत्रमा बसोबास गर्ने पुवर थापा कपिल गोत्रका 41 घर परिवारका करिब 200 जनाले विज्ञानलाई समेत चुनौती दिँदै तान्त्रिक विद्या अनुसार आगोको भुङ्ग्रोमा नाचेर खली खुवाउने काम सम्पन्न गरेका हुन्। कुलायन पूजामा सहभागी बनेका डाङ्ग्रेहरूले खाली खुट्टाले आगोको भुङ्ग्रोमा जान आफूहरूलाई सुरुमा डर लागे पनि पछि मजाले नाच्न सकेको प्रतिक्रिया दिएका छन्। आगोमा जानुभन्दा अगाडि चाहिँ मलाई डर लागिरहेको थियो, अनि आगो ऊ गरेपछि आगोभित्र गएपछि मलाई ऊ सबैजनाले आगो गरेको देखेर मलाई केही नि आगोमा केही नि भएको थिएन। 78 वर्ष भए आगामा गएँ, आगामा पोल्नु ओर्नु केही भएन, राम्रै भयो। तर मैले कति काम गरेँ, 20 वर्ष त्यो झन्डै 30 वर्ष जति मैले काम गरेँ, मैले खालि खाएको थिएन, अहिले आएर खाएँ। कुल पूजामा कुलको जिम्मा लिन तयार हुने व्यक्तिलाई डाङ्ग्रे भन्ने गरिन्छ। खली खुवाउने दिन बेलुका ती डाङ्ग्रेहरूलाई गुरुहरूसहित 108 भारी दाउराको भुङ्रो खरानी नबन्दासम्म नाच्न लगाउने र त्यस पश्चात विभिन्न नाममा थापिएको देवी देवतालाई बलि दिई डाङ्ग्रेहरूलाई बत्ती खुवाएर खली खुवाउने काम सम्पन्न गर्ने परम्परा छ। धामी गुरु धमेन्द्र विष्टले खली खुवाउने कार्य गरे आफ्नो कुल गोत्रमा कोही अकालमा मृत्यु भए मोक्ष पाउने र आफ्नो कुल देवतालाई मान्दा प्रगति हुने विश्वास समेत उनीहरू व्यक्त गर्दछन्। कुनै पनि वायुहरू मृत्यु हुन्छन्, उनीहरू चाहिँ हाम्रो 84 जुनी कट्ने भन्ने हुन्छ, त्यो 84 जुनी तरण नपाउँदा ती वायुहरूलाई चाहिँ यो खली खुवाएपछि पितृहरू चाहिँ देव बनाउने रीतिलाई चाहिँ खली खुवाउने कार्य भनिन्छ। यसमा हामीले मानिआएको देवताहरू यसै कुलमा चाहिँ दक्षिणकाली महाकालीलाई कुलाचारी मानेको छ। यो महाकाली दक्षिणकालीलाई कुलदेवता मान्दा महाकाली दक्षिणकाली भगवान् आफैमा अपूर्ण हुनुहुन्न, तर उनले चलेका डाङ्ग्रेहरू पूर्णता गराउनका लागि आएका आत्माहरू सही हो होइन भनेर जाँचबुझ गर्नका लागि अग्नि परीक्षामा लाने कार्यलाई खली भनिन्छ। आगोको भुङ्ग्रोमा खाली खुट्टाले नाच्ने काम सामान्य नभए तापनि दैविक शक्तिकै कारण सम्भव भएको अर्का धामी गुरु साजन थापाले दावी गरे। त्यतिकै सामान्य मान्छेलाई त आगोले पोलि नै हाल्छ, जब डाङ्ग्रेमा कुलदेवता प्रवेश हुन्छ, वायुदेवता प्रवेश हुन्छ, प्रवेश भइसकेपछि चाहिँ मात्र यो आगोमा चाहिँ नपोल्ने भन्ने सम्भव हुन्छ। तर जो कोही मान्छेलाई चाहिँ त्यो आगोले पोल्छ, डाङ्ग्रेलाई कुलदेवता आइसकेपछि वायु आइसकेपछि मात्र, अनि त्यहाँबाट मात्र अग्निले चाहिँ दाह गर्न सक्दैन, नत्र अरू सामान्य मान्छेलाई चाहिँ आगोले पोल्छ। 21 शताब्दीको वैज्ञानिक युगमा तान्त्रिक शक्तिमाथि धेरैले विश्वास नगरे पनि ब्राह्मण क्षेत्री लगायत विभिन्न समुदायहरूले खली खुवाउने परम्परालाई निरन्तरता दिँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।